लामो समयदेखि विवादित हुँदै आएको इटहरी उपमहानगरपालिकाको कर वृद्धिको समायोजन गरिने नगर प्रमुख हेमकर्ण पौडेलले बताएका छन्। केही समयपछि बस्ने नगरसभाले भूमि सहितका विभिन्न करहरूलाई समायोजन गर्ने नगर प्रमुख पौडेलले पत्रकार सम्मेलन गरी जानकारी गराएका हुन्। उपमहानगरपालिकाका प्रमुख पौडेलले नेकपा एमालेका तर्फबाट कार्यपालिकामा रहेका साथीहरूले दोहोरो चरित्र देखाएर आफूलाई बदनाम गर्न खोजिएको समेत पत्रकार सम्मेलनमा गुनासो गरेका छन्। कर वृद्धि गर्ने कार्य कार्यपालिकाको बैठकले गरेर कार्यपालिकामा एमालेकै दुई तिहाई नजिकको बहुमत भए पनि नगर प्रमुखले झुक्याएर गरेको भन्दै प्रचारबाजी गर्ने काम गरिएको पौडेलले दुखेसो गरेका छन्। उनले कर समायोजनका लागि समिति बनाइएको र समितिले बुझाएको प्रतिवेदन अनुसार साथै नगरवासीका हितमा हुने गरी समायोजन गरिने समेत जानकारी दिए। कर समायोजन हुने कुराहरू अब अन्युल भएको जस्तो तपाईँलाई लाग्न सक्छ, म तपाईँहरूलाई चाहिँ त्यतातर्फ अनुरोध गर्न चाहन्छु। कर समायोजन हुन्छ, हामी अब केही समय पछाडि नै सभा तुरुन्तै गर्छौँ, यो पुस महिनाभित्रमा नै सभा सकेर समितिको प्रतिवेदनमा आएका व्यवहारिक कुराहरू केही कुरा कमी भएका छन् भने त्यसमा थप सच्याएर संशोधन गरेर नगरवासीले चाहे अनुसारको अस्वाभाविक देखिएका अलि अवैध देखिएका करहरू घटाउने, सेवा शुल्कहरू घटाउने, अन्य छुटेका कुनै कुराहरू भूमिगतदेखि सबै कुराहरूलाई समायोजन गरेर लिएर जान्छौँ। यसमा मेरो प्रतिबद्धता छ, बाहिर जुन ढङ्गले भ्रम छर्न खोजिएको छ, मेयर चाहिँ कर घटाउने पक्षमा छैन, त्यसमा अनुदार छ भन्ने कुरा छ, म यो कुरा तपाईँलाई प्रष्ट गर्छु। कर घटाउने कुरामा निरन्तर रूपमा म काम गरिरहेको छु, तर म विधिसम्मत ढङ्गले घटाउनुपर्छ भन्ने कुरा गरिरहँदा साथीहरूले त्यसलाई चाहिँ प्रोपोगन्डा बनाएको बाहिर, अब एउटा चाहिँ सभा हुँदैछ, एउटा मेच्योरिटी पनि प्राप्त गरेको छ, कर घट्छ, समायोजन हुन्छ, तपाईँलाई ढुक्कर आउन मेरो आग्रह छ। एमालेका तर्फबाट कार्यपालिकामा रहेका साथीहरूले पहिले निर्णय गर्ने अनि पछि पार्टीले दबाब दियो भनेर नगर प्रमुखले एकल निर्णय गर्यो भनेर प्रचार गर्ने काम गर्दै आएको र भूमि सम्बन्धी करका विषयमा एमालेका साथीहरूले आफूहरूको स्वार्थका लागि मात्र 5 वडाको समायोजन गर्न दबाब दिएको तर आफूले 20 वडाको समायोजन गर्नुपर्नेमा जोड दिँदै आएको समेत नगर प्रमुख पौडेलले बताएका छन्। नगर प्रमुख पौडेलले एमालेका केही व्यक्तिले आफ्नै पार्टीबाट निर्वाचित द्वारिकलाल चौधरीलाई समेत सरकार चलाउन नदिएको भन्दै म त अर्को पार्टीको परे त्यसैले एमाले अप्ठ्यारो बनाउँदै आएको पौडेलको आरोप रहेको छ। भूमिकरको कुरामा प्रश्न मैले उहाँलाई भनिदिएको थिएँ, तपाईँहरूले यदि पार्टीको दबाबै पर्नु अब धान्नै सक्नु भएन भने ठिकै छ साथीहरू, 5 मात्रै संशोधन नगर्नुहोस्, 20 भूमिकरको विषयमा संशोधन गरेर आउने हो भने म सभामा जान तयार भनेर भन्दा 20 संशोधन गर्ने मेन्डेट चाहिँ पार्टीले दिएको छैन भनेपछि म तपाईँहरूको पार्टीको मेन्डेट बोकेर हिँड्ने मान्छे होइन, म 20 वडाध्यक्ष भेला गराएर जनप्रतिनिधि भेला गराएर 20 चाहिँ के अरे त्यो भूमिकरलाई टेबलमा राखेर एक्सपोर्ट झिकाएर छलफल गरेपछि मात्रै सभा गर्छु, के अरे भूमिकर लगेर 20 किनाउँछु, तपाईँले भन्नु 5 किन्दैन भन्ने नै विभाग हो। तर त्यसपछि पनि उहाँहरू हामीसँग सहमति गरेर राख्नु संसद दलको फेरि पनि भन्दै संसद दलको नेता उपप्रमुख संहिता चौधरी, उपनेता प्रमोद शेर्पा र 17 वडाको वडाध्यक्ष प्रभात आचार्य हुनुहुन्छ, यहाँ कार्यकारी प्रमुख प्रमुख प्रशासन उहाँहरू सभा सर्दैछ भन्ने कुरामा चिठीको हस्ताक्षर गरेर यही चिठी पढेर उहाँहरू जानुभएको, कसरी सभा मैले हठात रूपमा अन्त्य गरेको हुन्छ, त्यो एउटा समूह निरन्तर काम गरिरहेको छ कि आफ्नै सरकार त हिजो द्वारिकालाल चौधरीले चलाउन पाउनु भएन, रोएर हिँड्नु पऱ्यो यहाँभित्र, उहाँ निर्वाचित नागरिक जनप्रतिनिधि प्रमुख होइन र भने म त फरक दलबाट प्रतिनिधित्व गर्छु, 30 खालका मानिसहरू त्यहाँ बढी नै छन्, त्यो अहिले त्यसको प्रभाव त्यहाँ परेको मैले भन्न खोजेको, कुनै कानुनी जटिलता भयो भने मसँग आफ्नै सरकारको सल्लाहकार छ, उपप्रमुखको सहयोग छ, तर उहाँले चाहेर पनि केही गर्न सक्नुहुन्न। मैले भने नि कि अमुक मानिसहरूले निरन्तर इन्टरभ्यू सत्ता चलाइरहेका त्योबाट लाभ लिइरहेकाहरू अहिले छटपटाका छन्, त्यो लाभ यहाँ अहिले प्राप्त गरेका छैनन् मबाट, होइन यसलाई त प्रयोग गरिरहेको थिएँ, यसलाई त योबाट त खाइरहेको थिएँ, योबाट त सङ्गठन चलाइरहेको थिएँ, घर चलाइरहेको थिएँ, व्यवहार चलाइरहेको थिएँ, ती मान्छेलाई चाहिँ अहिले गाह्रो भएर तिनकै सल्लाहका कारणले उपमहानगरपालिकालाई अलिक सङ्कट परेको छ नेतृत्वलाई। भूमि कर सम्बन्धी विषयमा कुरा नमिलेपछि नगरसभा स्थगित भए पनि नगर प्रमुखले आफू खुसी नगरसभा स्थगित गरेको भनेर प्रचार गरिएको भन्दै नगर प्रमुख पौडेलले पत्रकार सम्मेलन गरेका हुन्।